नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 26 गते बुधबार, माघ शुक्ल पक्षको अष्टमी उपरान्त नवमी तिथि, सन् 2022 फेब्रुअरी 9 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय चुनावको सुरक्षामा 4वटै सुरक्षा निकाय खटिने, म्यादी प्रहरीमा झण्डै 1 लाखलाई भर्ना गर्ने तयारी, आर्थिक प्राविधिक पक्षबारे अध्ययन गर्न कार्यदल गठन, वैशाख 2 गते उम्मेद्वारी दर्ता गर्ने गरी कार्ययोजना निर्माण। कोरोना भाइरसको संक्रमण घटे पनि मृत्युदर स्थिर, तेस्रो लहरमा ज्यान गुमाउनेमा दीर्घ रोगी, ज्येष्ठ नागरिक र श्वास प्रश्वासका बिरामी धेरै। एसई परीक्षा तालिका केही दिनभित्रै सार्वजनिक हुने, वैशाख 20 गते भित्रै परीक्षा सक्ने तयारी। रूस, युक्रेन र पश्चिमा देशबीच तनाव थप बढ्दो, बेलायती विशेष फौजका 100 भन्दा धेरै सदस्य युक्रेन पुगे। र विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्न नेपाली टोली ओमान प्रस्थान, इंग्लिश प्रिमियर लीगमा न्यूक्यासल र वेस्ट ह्याम विजयी, बर्नली र युनाइटेडको बराबरी। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, ISO 9001-2015 सर्टिफाइड, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 98550 50 859, 98550 50 860। +2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। सड़क बालबालिका मुक्त राष्ट्र निर्माणको अभियानमा सहभागी बनौ। कुनै पनि सड़क बालबालिका, हराएका बालबालिका वा बेवारिसे बालबालिका फेला परेमा बालबालिका खोज तलास सेवा 104 मा तुरन्त जानकारी गराऊ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त CCT कलेज बुटवलमा 4 वर्षे BBA, BCA र BCIS मा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380, 410 479, मोबाइल 98570 75029, 98570 20752। Education for better life, Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क SMS, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो NTTV। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। मध्यपश्चिम विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गत इन्जिनियरिङ केन्द्रीय क्याम्पसमा शैक्षिक सत्र 2078-79 का लागि BE सिभिल, BE कम्प्युटर र BE हाइड्रो पावर कार्यक्रमका लागि भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही माघ 28 गते दिउँसो 1 बजेसम्म। अनलाइन आवेदन फारम entrance.mu.edu.np मार्फत भर्न सकिनेछ। प्रवेश परीक्षा माघ 29 गते बिहान 11 बजे काठमाडौँ र सुर्खेतमा एकैसाथ सञ्चालन गरिनेछ। थप जानकारीका लागि 9848 26 0422 मा सम्पर्क गर्नुहोला। काया कैरनमा अब खबरको सिलसिला। आसन्न स्थानीय चुनावमा झण्डै 1 लाख म्यादी प्रहरी भर्ना गर्ने तयारी गरिएको छ। निर्वाचन सुरक्षामा सेना, प्रहरी र सशस्त्र प्रहरी बलका अलावा ठूलो संख्यामा म्यादी सुरक्षाकर्मी परिचालन गर्न लागेको छ। उनीहरूका लागि तलब भत्तामा मात्रै 5 अर्ब रूपियाँ भन्दा धेरै खर्च हुने अनुमान गरिएको छ। प्रहरी प्रधान कार्यालयले स्थानीय तहको चुनावमा चाहिने म्यादी प्रहरी जनशक्तिको प्रारम्भिक खाका बनाएको छ। प्रहरी प्रवक्ता विष्णु कुमार केसीले कार्ययोजनाको टुङ्गो लागेपछि आवश्यक पर्ने गाड़ी, संचार उपकरण,
म्यादी प्रहरी संख्या सहित विस्तृत खाका गृह मन्त्रालयमा पेश गरिने जानकारी दिनुभयो। 1.5 देखि 2 महिनासम्म भर्ना गरिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह, मासिक तलब, राशन, पोसाक र दैनिक खाजा खर्च उपलब्ध गराउने अभ्यास रहेको छ। 2 महिनाका लागि भर्ना गर्दा एकजना जवानको मासिक तलब झण्डै 23,000 रूपियाँका दरले 4.5 अर्ब रूपियाँ खर्च हुन्छ। राशन भत्ता जिल्ला अनुसार फरक हुनेछ। काठमाडौँ उपत्यकामा कार्यरत प्रहरीले राशन भत्ता बापत प्रति महिना झण्डै 5,500 रूपियाँ पाउनेछन्। सेना र सशस्त्र प्रहरी बल पनि चुनावको सुरक्षा कार्ययोजना बनाउन जुटेका छन्। यसपटक एकै चरणमा चुनाव हुने भएकाले सुरक्षा जनशक्ति बढ़ी लाग्ने गृह मन्त्रालयले जनाएको छ। मतपेटिकाको घेरामा नेपाल प्रहरी, मतदाताको लाइनमा प्रहरी र उनीहरूको खटन पटनमा म्यादी प्रहरी खटिनेछन्। मतदान स्थलको बाहिरी घेरामा सशस्त्र प्रहरी, मतदाताको घर र मतदान स्थल बीच सेनाको पेट्रोलिङ हुनेछ। मतदान केन्द्र निगरानीमा अनुसन्धान विभागका कर्मचारी खटाउने तयारी भएको छ। यसैबीच निर्वाचन आयोगले काठमाडौँ उपत्यकाको 21वटा स्थानीय तहमा विद्युतीय प्रणालीबाट मतदान गराउन अध्ययन थालेको छ। स्थानीय तहको चुनाव वैशाख 30 मा हुने निश्चित भएपछि आयोगले काठमाडौँका 11, ललितपुरका 6 र भक्तपुरका 4 स्थानीय तहमा विद्युतीय मेसिनबाट मतदान गराउने तयारी थालेको हो। आर्थिक र प्राविधिक रूपमा कसरी सरल र व्यवस्थित बनाउन सकिन्छ भन्ने बारे तयारी भइरहेको निर्वाचन आयोगले जनाएको छ। कागजी मतपत्र प्रयोग गरिएका स्थानीय तहमा मतदानको परिणाम आउन कम्तीमा 4 दिन लाग्ने निर्वाचन आयोगले जनाएको छ। विद्युतीय मतदान गराइए परिणाम केही घण्टामै आउनेछ। 1 हप्ताभित्र परिणाम नआउँदा स्थानीय तह खाली रहने भएकाले गणना प्रक्रियालाई प्राथमिकता दिने आयोगको तयारी छ। यस्तै सरकारले आसन्न स्थानीय चुनावमा चाहिने अपुग गाड़ी भाडामा लिने भएको छ। गाड़ी खरिदका लागि समय अपुग हुने भन्दै अनुदान र भाडामा लिएर काम चलाउने गरी आन्तरिक तयारी थालिएको निर्वाचन आयोग र गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। निर्वाचन आयोगले आउँदो वैशाख 2 मा उम्मेद्वारी दर्ता गर्ने गरी स्थानीय चुनावको आन्तरिक कार्ययोजना बनाएको छ। निर्वाचन प्रयोजनका लागि दल दर्ता भने चैत 6 गते खुलाउने तयारी छ। दल दर्ता सकेपछि आचार संहिता लागू हुनेछ। यो सम्भावित खाका हो, फेरबदल पनि हुन सक्ने आयोगले जनाएको छ। राष्ट्रिय सभागृहमा राप्रपा नेपाल र राप्रपा प्रजातान्त्रिक बीच 2076 फागुन 28 मा एकीकरण कार्यक्रम चलिरहेको थियो। राजेन्द्र लिङदेनले पार्टी एकता हुने र विभाजन हुने प्रसंग उठाएपछि तत्कालीन राप्रपा अध्यक्ष कमल थापाले गीता छोएर कसम खाँदै भन्नुभएको थियो, राप्रपा कहिले पनि विभाजन हुन दिन्न। थापाले आफ्नै कसम 2 वर्ष नपुग्दै तोड्नु भएको छ। राप्रपा र राप्रपा प्रजातान्त्रिक बीच भएको एकतापछि गएको मंगिर तेस्रो हप्ता भएको महाधिवेशनमा अध्यक्षमा लिङदेनसँग पराजित भएपछि असन्तुष्ट थापाले हिजो गृहनगर हेटौडा पुगेर पार्टी छोडेको घोषणा गर्नुभएको हो। थापाले विज्ञप्ति निकालेर अत्यन्तै भारी मन र पीड़ाबोधका साथ पार्टी छाड्नु परेको उल्लेख गर्नुभएको छ। अघिल्लो दिनसम्म शीर्ष नेताहरूसँग संवादमै रहेका थापाले हेटौडा पुगेर अचानक पार्टी परित्याग गरेपछि धेरैले आश्चर्य व्यक्त गरेका छन्। यसैबीच अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईबीच द्वन्द्व चर्को बनेपछि जनता समाजवादी पार्टी जसपा फुटको संघारमा पुगेको छ। यादवमाथि एकलौटी ढंगले काम गरेको आरोप लगाउँदै आएको भट्टराई पक्ष पार्टीमा सकेसम्म 51% पुर्याउने नभए अर्को पार्टी गठन गर्ने तयारीमा जुटेको छ। जसपा पनि फुटको संघारमा शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। प्रतिनिधि सभाको बैठक पूर्व निर्धारित मितिबाट 5 दिन पछाडि सारिएको छ। आज 1 बजेका लागि बोलाएको बैठक फागुन 2 गतेसम्मका लागि स्थगित भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवासँगको सल्लाहपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई फोन गरेर बैठक साट्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले आजको बैठकमा एमसीसी टेबल प्रयास गरे पनि सत्तारूढ़ गठबन्धन भित्रै सहमति भने जुटेको थिएन। एमसीसी बारे सहमति जुटाउन प्रधानमन्त्रीले समय लिएको स्रोतले जनाएको छ। यसबीचमा एमसीसी टेबल गर्ने विषयमा गठबन्धन र प्रमुख प्रतिपक्षी दल बीच छलफल हुनेछ। यसैबीच बौद्धिक क्षेत्रका अगुवाले एमसीसी सम्झौताले देशको सार्वभौमिकतामाथि कुनै असर नपर्ने बताएका छन्। उनीहरूले भौतिक पूर्वाधारको निर्माणले नेपालको आर्थिक विकासमा इँटा थप्ने बताएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल, वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित र नेपाल सरकारका पूर्व सचिव कृष्ण गेवालीले एमसीसी सम्झौताबाट आउने अनुदान अमेरिकाको र त्यसबाट निर्माण हुने भौतिक पूर्वाधारको पूर्ण स्वामित्व नेपाल सरकारलाई हुने बताउनु भएको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आईओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर। फोन नम्बर 01 52 60 419 52 60 592। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियम कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल, नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि, ललितपुर। फोन 01 525 1312 535 1312। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। भित्राएको महिना दिन पनि पुगेको थिएन अघि, जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। ए चिठा पर्यो चिठा किने छ र चिठा पढ्नु? ए मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहेको नि, थाहै नभए जस्तो। सानिमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 11.05% सम्म ब्याज दर दिइरहेको छ भने बुझ। एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म साइनमा ब्याङ्कमा 11.05% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 10.05% सम्म ब्याज दिइरहेको छ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानिमा ब्याङ्क जानु लाग्दो हो नि। तपाईहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावको सुरक्षामा 4वटै सुरक्षा निकाय खटिने, म्यादी प्रहरीमा झण्डै 1 लाखलाई भर्ना गर्ने तयारी, संसद बैठक 5औं पटक स्थगित, जनता समाजवादी पार्टी पनि फुटको संघारमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। एक हप्ताको तथ्याङ्क हेर्ने हो भने कोरोना संक्रमण लगातार घट्दो छ। 19 गते संक्रमण दर 31.40 रहेकोमा मंगलबार हिजो यो दर 15.41% मा झरेको छ। तर पछिल्लो 24 घण्टामा 11 जनाले ज्यान गुमाए। संक्रमण ओह्रालो लागिरहे पनि ज्यान गुमाउनेको संख्या स्थिर रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार दैनिक 16 जनासम्मले ज्यान गुमाइरहेका छन्।
तीमध्ये धेरैजना दीर्घरोगी र ज्येष्ठ नागरिक छन्। मन्त्रालयले पुस 18 गतेदेखि कोरोनाको तेस्रो लहर शुरू भएको मानेको छ। यो लहरमा ज्यान गुमाउने धेरैजना श्वास प्रश्वासका बिरामी छन्। कसै कसैमा त 3 देखि 4 थरीका रोग पनि देखिएको छ। कलेजो, मृगौला, क्यान्सर, मधुमेह, एचआईभी, डिप्रेसन, एन्जाइटी, फोक्सोको क्यान्सर, स्ट्रोक, हाइपरटेन्सन, स्क्रब टाइफस लगायतका समस्या भएका बिरामीको पनि ज्यान गएको छ। शुक्रराज अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन अझै केही दिन ज्यान गुमाउनेको संख्या स्थिर रहने बताउनुहुन्छ। कोरोना कालमा ज्येष्ठ नागरिकसँग आवश्यक संवादमा ग्याप रहेको विज्ञहरू बताउँछन्। बुवा आमा र छोराछोरी बीच दोहोरो संवादै कम छ। स्वास्थ्य अवस्थाबारे एक अर्कालाई भन्दैनन्। डाक्टर पुनले भन्नुभयो, ज्येष्ठ नागरिकमा दीर्घरोग पनि हुन सक्छ। जटिल भएपछि मात्र अस्पताल ल्याइन्छ, जसका कारण पनि ज्यान गुमाउनेको संख्या स्थिर देखिएको हो। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राले मृत्यु स्थिर नै रहेको अवस्थामा यसबारे अध्ययन गर्नुपर्ने बताउनुहुन्छ। गएको 3 वर्षलाई हेर्दा पालिकामा आर्थिक क्रियाकलापको लगभग 5% बेरुजु देखिएको छ। सामान्यतया आर्थिक क्रियाकलापको 3% भन्दा माथि बेरुजु देखिनु जोखिमयुक्त मानिन्छ। केही वर्ष अगाडिसम्म केन्द्रमा मात्र देखिने गरेको बेरुजुको उच्च आकार प्रदेश र स्थानीय तहमा समेत देखिन थालेको छ। पालिकामा बेरुजु बढ्नुको कारण के हो त? थप जानकारी सहित जानुका दुवाडीको रिपोर्ट। बेरुजु भन्ने बित्तिकै भ्रष्टाचार भयो वा स्रोतको दुरूपयोग भयो भन्ने आम बुझाइ छ। तर सबै बेरुजु रकम भ्रष्टाचार होइन। सानातिना कानूनी प्रक्रिया पुग्न बाँकी हुँदा पनि बेरुजु देखिन्छ। तर कुनै पनि योजना कार्यक्रमको काम भएको छैन, कागजपत्र पनि छैन र सम्झौता पनि भएको छैन, तर भुक्तानी भएको छ वा कागजपत्र र प्रक्रिया पुगेको छ तर हुनुपर्ने काम तोकिएको परिमाण र गुणस्तरमा भएको छैन भने त्यसलाई भ्रष्टाचार मानिन्छ। स्थानीय तहमा आर्थिक अनियमितता भन्दा पनि प्रक्रियागत कुराहरूलाई सुधार गर्न नसक्दा बेरुजु बढ्ने गरेको पाइन्छ। काठमाडौँका अनिल भट्टराई। बेरुजु आउँदाखेरि उनीहरू आक्रोशित हुन्छन् हैन, तर उपभोक्ताले गर्दाखेरि चाहिँ काम छिटो हुने भन्ने मात्र हो। तर टेन्डर मार्फत गर्यो भने चाहिँ अलिकति काम पनि बढ्ने हुँदो रहेछ। किनभने अब मेरै घर नजिकको एउटा 25 लाख रुपियाँ टेन्डरमा गएको थियो, 10.5 लाखमा हालेछ। अब फेरि 13 लाखको उपभोक्ता मार्फत हाम्रो नगरपालिकाले चाहिँ 20 लाख भन्दा माथिको चाहिँ टेन्डरमा आह्वान गरेको छ हैन। अब फेरि 13 लाख रुपियाँ चाहिँ बच्यो। स्थानीय तहमा बेरुजु बढ्नुको अर्को मुख्य कारण स्थानीय तहका जनप्रतिनिधिलाई आर्थिक ऐन कानूनहरूको राम्रोसँग ज्ञान नहुनु र स्थानीय तह आफूले निर्माण गर्नुपर्ने कानूनहरूको निर्माण गर्न नसक्नु हो। स्थानीय तहको 5 वर्षे कार्यकाल सकिने लाग्दा पनि अझै आवश्यक कानून निर्माण हुन सकेका छैनन्। स्थानीय तहले 200 भन्दा धेरै कानून बनाउन पाउने अधिकार भए पनि धेरैजसो स्थानीय तहले मुस्किलले 20 देखि 30 वटा कानून बनाइरहेका छन्। अहिलेसम्म प्राय 70% स्थानीय तह संघीय सरकारले दिएको अनुदानमै चलेका छन्। यसले गर्दा संघीय सरकारकै निर्देशनमा बस्नुपर्ने तर आफ्नो कानून बनाएर खर्च गर्नुपर्ने प्रावधानका कारण स्थानीय तहमा अप्ठ्यारो छ। बुढा नीलकण्ठ नगरपालिकाका आर्थिक प्रशासन शाखामा कार्यरत मिनराज खड्का। नीति नियम नै ऐन नियमहरू नै तयार नभएको कारणले नै नबढेको हो एउटा। अर्को कुरा कर्मचारीहरूमा पनि समायोजन भयो तर त्यसपछि कसले कतिखेर कहाँ बस्ने भन्ने कुरा जस्तै स्थानीयमा पनि संघीय मन्त्रालयले अहिले जोसुकैलाई जहाँसुकै सहमतिको आधारमा सरुवा गरिरहेको भएको भएर एउटा कर्मचारी बिचैमा सर भएर गयो भने अर्को कर्मचारी आउँदाखेरि त्यो अन्तिम लेखा परीक्षण गर्दाखेरि देखाउनु पर्ने कागजपत्रहरू देखाउनको लागि प्रेजेन्ट गर्नको लागि त्यो डोर प्रमुखलाई प्रेजेन्ट गर्नको लागि अलिकति समस्या भएर पनि केही कुराहरू बढ्या छ। कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूमा हामी स्वायत्त छौं, हामीले जे निर्णय गरे पनि हुन्छ भन्ने भावना देखिन्छ र उनीहरूले आफ्नो अनुकूल जथाभावी निर्णय गरेर खर्च गर्ने गरेका छन्। यसले बेरुजु बढाउनमा मद्दत गरेको देखिन्छ। बेरुजु बढ्ने अर्को विषय स्थानीय तहका कर्मचारीमा लेखा प्रणालीको सामान्य ज्ञानको अभाव हुनु पनि हो। कर्मचारीलाई नयाँ प्रणालीमा काम गर्न तालिम लगायतका कार्यक्रमको अभाव छ। यसले गर्दा कार्यालयले गरेको खर्चको हिसाब राम्रोसँग राख्न नसक्दा पनि बेरुजु बढ्न गएको अर्थविद केशव आचार्यको भनाइ छ। यो मान्यता के हुन्छ भने त्यहाँ कर्मचारी खटाएर पठाएपछि उसले जानेको छ भन्ने हुन्छ, तर यथार्थ त्यस्तो हुँदैन। कसरी तयार पार्ने भन्ने पनि त्यसका कानूनी र लेखाका विधिहरू हुन्छन् हैन। त्यो बारेमा राम्रोसँग तालिम नभएको, अभिमुखीकरण नभएको मान्छेले एकदम दक्षतासँग त्यो सम्झौताहरू गर्ने र त्यो सम्झौता अनुसारको अनुपालन गर्ने त्यो भयो कि भएन
भएन भने कहाँनेरि गल्ती भयो भनेर देखाइदिने खालको जुन एउटा संयन्त्र चाहिँ पालिकाहरूमाथि बन्नुपर्छ। संघले नीति नियम नबनाइदिएर बेरुजु बढेको भन्ने तर्क पनि कतिपय जनप्रतिनिधिको छ, तर यति मात्रैले बेरुजु बढेको भने होइन। 5 वर्ष कार्यकाल सकिन लागे पनि स्थानीय तहहरू नयाँ अभ्यासमा छन्। कतिपय बनिसकेका छन् र कतिपय बन्ने क्रममा छन्। नयाँ अभ्यासको क्रममा केही गल्ती हुनु स्वाभाविक नै हो, तर कानून छैन, हामीले जस्तो मन लाग्यो त्यस्तै खर्च गर्यौं भन्ने छुट चाहिँ जनप्रतिनिधिलाई हुँदैन। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ, ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890 79890। रमाइलो गर्नुहोस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को परीक्षा तालिका 1-2 दिनमै प्रकाशित गर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले परीक्षा तालिका सार्वजनिक गर्ने अन्तिम तयारी भइरहेको जानकारी दिनुहुँदै आज वा भोलि भित्रमा तालिका सार्वजनिक हुने बताउनुभयो। सरकारले वैशाख 30 गते स्थानीय तहको चुनाव गर्ने घोषणा गरेसँगै निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम शुरू गरिसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले पनि स्थानीय तहको निर्वाचन घोषणा लगत्तै परीक्षा तालिका सार्वजनिक गर्ने यसअघि जनाएको थियो। परीक्षा नियन्त्रक रायमाझीले वैशाख 20 गतेभित्र परीक्षा सक्ने गरी तयारी थालेको बताउनु भएको छ। बोर्डका अधिकारीका अनुसार निर्वाचन गराउन कर्मचारी समेत खटिनुपर्ने भएकाले 10 दिन अघि नै परीक्षा सक्ने गरी तालिका निकाल्ने तयारी भएको छ। मेरो पनि भन्नु छ। वैशाख 30 गते हुने स्थानीय चुनावमा विदेशमा रहेका नेपालीले त्यहीबाट मत हाल्ने व्यवस्था नगरेको भन्दै धेरैले नोट चल्छ तर भोट चल्दैन भनेर प्रतिक्रिया दिनुभएको छ। ईश्वरजङ थापा छेत्रीले भने चुनावको मिति तोकिनु अघि नै विदेशबाट भोट हाल्ने व्यवस्था मिलाउनु पर्थ्यो भनेर सुझाव दिनुभएको छ। श्रमिक अस्पताल निर्माणका लागि अध्ययन टोली गठन भएको खबरमा दिलीप रिजालले लेख्नु भएको छ, हामी श्रमिकहरूबाट वर्षेनी ट्रेड युनियनले लेभी उठाउँछन् तर सुविधाहरू भने खै केही छैन। बल्ल तल्ल सरकारले श्रमिक अस्पताल बनाउने तयारी गरेको छ। यो अस्पतालले पहुँच भएकाहरूलाई मात्रै होइन सबै श्रमिकलाई उपचार सेवा दिन सकोस्।
सुकुम्बासीका लागि एउटा सरकारले लाल पूर्जा दिन फारम भर्ने र अर्को सरकार उठीवासको सूचना टाँस्दै हिँड्ने गरेको खबर उज्यालो अनलाइनमा पढेपछि लोजामन भण्डारीको प्रतिक्रिया छ। सुकुम्बासीलाई आफ्नो गाउँठाउँमा बसोबासको व्यवस्था मिलाइदिनु पर्यो, तर सुकुम्बासीका नाममा हुकुम्बासीलाई भने हटाउनुपर्छ। तत्कालीन कार्यनीतिको पछाडि दीर्घकालीन रणनीति हुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाईमा मनोज कुँवर भन्नुहुन्छ, नागरिकलाई धोका दिने र ढाँट्ने न कार्यनीति ठीक भयो न रणनीति नै। पाका किसानलाई प्रोत्साहन भत्ता दिने रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाको निर्णयले सकारात्मक सन्देश दियो भन्दै दीपक पौडेल भन्नुहुन्छ, गाउँपालिकाको यो काम प्रशंसनीय छ। देशका असली मालिक त किसान नै हुन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। काया कैरनमा अब विदेशको खबर। तनावका बीच बेलायती विशेष फौजका 100 भन्दा धेरै सदस्य युक्रेन पुगेका छन्। उनीहरू युक्रेन र रूसको सीमा क्षेत्रमा पनि डोनबसमा पुगेका बेलायती अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था ANI-ले जनाएको छ। रूसले युक्रेनको सीमा क्षेत्रमा ठूलो संख्यामा सैनिक परिचालन गरेको चर्चा चलिरहेका बेला बेलायती विशेष फौजका सदस्यहरू पनि त्यहाँ पुगेका हुन्। झण्डै 8 वर्ष अघिदेखि नै रूस, युक्रेन र पश्चिमा देशबीचको सम्बन्ध बिग्रिएको छ। अब खेल खबर। T20 विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान प्रस्थान गरेको छ। टोली हिजो बेलुका ओमान प्रस्थान गरेको हो। विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्ने नेपाली टोलीमा अन्तिम समयमा सागर ढकाल पनि समावेश भएका छन्। ग्लोबल छनौटको समूह A मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। समूह B मा UAE, बहराइन, आयरल्याण्ड र जर्मनी रहेका छन्। फाइनल पुग्ने दुई टोलीले आउँदो अक्टोबरमा अस्ट्रेलियामा हुने T20 विश्वकप क्रिकेट खेल्नेछ। छनौट अघि नेपालले ओमान, आयरल्याण्ड र UAE-सँग 4 देशीय श्रृंखला पनि खेल्नेछ। खेलकै अर्को खबरमा इंग्लिश प्रिमियर लीग फुटबलमा न्यूक्यासल र वेस्ट ह्याम विजयी भएका छन्। बर्नली र म्यानचेस्टर युनाइटेडले बराबरी खेलेका छन्। आज बिहान भएका खेलमा न्यूक्यासलले एभर्टनलाई 3-1 गोलले हरायो। अर्को खेलमा वेस्ट ह्यामले वाटफोर्डलाई 1-0 गोलले पराजित गरेको छ। 23 खेलमा 57 अंकका साथ म्यानचेस्टर सिटी इंग्लिश प्रिमियर लीगको शीर्ष स्थानमा कायमै छ। अब केही खबर संक्षेपमा। भन्सार महसुल लगायतका कर तिर्न नसकेको भन्दै चीनबाट ल्याइएका 18वटा सार्वजनिक विद्युतीय बस भारतमा बेच्ने तयारी गरिएको छ। सुन्दर यातायात प्रणालीले ल्याउन लागेका बस भन्सार तिर्न नसकेको भन्दै भारतमा बेच्न लागेको हो। सरकारले कर छुट भने पनि भन्सारमा यातायात दस्तुर लगायतका विभिन्न शीर्षकमा कर थप भएपछि तिर्न नसकेर 18वटा बस भारतको कर्सिम ग्रुपलाई बेच्ने सहमति भइसकेको यातायातका अध्यक्ष भेषबहादुर थापाले बताउनु भएको छ। तर अर्थ मन्त्रालयले एक प्रयोजनका लागि प्रतिपत्र खोलेर अन्य प्रयोजनका लागि काम गर्न नहुने तर्क गरेको छ। पाल्पाको महाभारत क्षेत्रका 9 ठाउँमा अहिले पनि चुनढुङ्गा उत्खनन भइरहेको छ। पूर्वको निस्ती गाउँपालिका 7, ज्यामिरेको भटुके, माथागढ़ी गाउँपालिका 7, रहबास माथागढ़ीकै वडा नम्बर 5 को धमीगाडबाट दैनिक 100 टिप्पर चुनढुङ्गा तराई झर्छ। ज्यामिरेको भटुके डाँडा सम्मिल्न लागिसकेको छ। रहबासको अवस्था पनि उस्तै छ। तिनाउ गाउँपालिकाको कोलडाँडा, मस्याम, श्रीडाँडा, मरेक, सुकेताल, कचलामा तीव्र उत्खनन छ। सरदेवा र सिद्धेश्वरमा पनि चुनढुङ्गा उत्खनन जारी छ। सरकारले वर्णशंकर हाइब्रिड बिउ उन्मोचन विकासका लागि पहिलो पटक निजी क्षेत्रलाई अनुमति दिएको छ। माघ 17 गते बसेको मन्त्री परिषद बैठकले 3 स्वदेशी कम्पनीलाई वर्णशंकर जात परीक्षण र विकास गर्ने मान्यता दिएको हो। टर्कीबाट अवैध रूपमा ग्रिस छिरेपछि फर्काइएका मध्ये 19 जनाको शव सीमा छेउमा भेटिएको 1 हप्ता भइसक्दा पनि शनाखत हुन सकेको छैन। र पेट्रोलियम पदार्थको निरन्तरको मूल्य वृद्धिको छानबिनका लागि संघीय संसदले समिति गठन गरेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले मूल्यवृद्धि छानबिनका लागि 3 सदस्यीय उपसमिति गठन गरेको हो। काया कैरनमा अब पालो उखानको। लड्डु खान गएको मान्छे भड्डुमा अड्कियो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्थानीय तह चुनावको सुरक्षामा 4वटै सुरक्षा निकाय खटिने। म्यादी प्रहरीमा झण्डै 1 लाखलाई भर्ना गर्ने तयारी। आर्थिक प्राविधिक पक्षबारे अध्ययन गर्न कार्यदल गठन। वैशाख 2 गते उम्मेदवारी दर्ता गर्ने गरी कार्ययोजना निर्माण। कोरोना भाइरसको संक्रमण घटे पनि मृत्युदर स्थिर। तेस्रो लहरमा ज्यान गुमाउनेमा दीर्घ रोगी, ज्येष्ठ नागरिक र श्वास
श्वासका बिरामी धेरै। एसी परीक्षा तालिका केही दिन भित्रै सार्वजनिक हुने, वैशाख 20 गते भित्रै परीक्षा सक्ने तयारी। रूस, युक्रेन र पश्चिमा देशबीच तनाव थप बढ्दो, बेलायती विशेष फौजका 100 भन्दा धेरै सदस्य युक्रेन पुगे। र विश्वकप क्रिकेटको ग्लोबल छनौट खेल्न नेपाली टोली ओमान प्रस्थान। इंग्लिश प्रिमियर लीगमा न्यूक्यासल र वेस्ट ह्याम विजयी, बर्नली र युनाइटेडको बराबरी। अब कार्टुन। आज हामीले सामाजिक सञ्जालमा भेटिएको कार्टुन लिएका छौं। कार्टुन कमल थापाले पार्टी परित्याग गरेको विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा थापा जस्ता देखिने एक व्यक्ति छन्। आफूले पार्टी छोड्नुको कारणबारे उनी छेउमा रहेका व्यक्तिलाई भन्दैछन्, गीताको कसम गाई एक हाते भइसकेको थियो, अर्काले दुहेको मलाई मनै परेन अनि गोठै छोडिदिए। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।